टेलीविजन। धारा टेलिभिजनबाट प्रसारित कार्यक्रम स्वास्थ्य खबरमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम सञ्चालक कृष्ण निपाने। दर्शकबिन, आज पनि हामी अघिल्लो साता जस्तै एउटा यस्तो रोगको बारेमा यहाँहरूलाई जानकारी दिँदैछौँ जुन रोग अहिले पछिल्लो समयमा एकदम भाइरल नै भएको छ। यो रोगले चाहिँ नर्मल लेभलको मान्छेदेखि लिएर एकदम उच्च पदसम्मको मान्छेलाई यसले आफ्नो पकडमा पार्न सफल भएको छ, जुन रोगका बारेमा आज हामी तपाईँलाई बताउनेछौँ। जसका लागि आज हामीसँग हुनुहुन्छ डाक्टर प्रदीप पाण्डे, स्वागत छ यहाँलाई हाम्रो यस धारा टेलिभिजन कार्यक्रम स्वास्थ्य खबरमा। धन्यवाद डाक्टर साहब। हामी विषयवस्तुतर्फै लागौँ। अहिले जुन पछिल्लो समयमा एउटा मानसिक समस्या भनौँ या मानसिक रोग, जो कोहीलाई पनि यसले चाहिँ एकदम सजिलैसँग आफ्नो पकडमा पारेको छ, अब नर्मल्ली मान्छेहरू पनि यसमा चाहिँ यसको आफ्नो यसको कब्जामा पर्न बाध्य छन्, यो के कारण अथवा यसको लागि चाहिँ यस सम्बन्धी तपाईँको के छ यसको धारणा, खास यो के हो मानसिक रोग भनेको? अब यसमा सबभन्दा पहिलो कुरा त पहिला मानसिक रोग भनेको के हो भन्ने कुरा जान्न जरुरी छ। मानसिक रोग भनेको इट्स अ प्रब्लम अफ ब्रेन एन्ड माइन्ड भन्छौँ हामी, मन र माइन्ड र ब्रेनको बिचको समस्या होइन, यो बिचको अन्तर सम्बन्ध र यसै कारणले गर्दाखेरि हुने मानसिक समस्याहरू, शारीरिक समस्याहरू यावत चिजहरू छन्। अब यो समस्या अहिले किन बढी देखिएको होला, अथवा चाहिँ पहिला मानसिक समस्या भन्ने छँदै थिएन, अहिले एक्कासी यति धेरै मानसिक समस्या कसरी आयो होला भन्ने खालको कुरा जुन सोध्नुभयो, अब यसमा चाहिँ कस्तो हुनसक्छ भने दुईवटा कुरा हुनसक्छ। मानसिक समस्या पहिला पनि थिए, तर पहिला मानसिक समस्याहरू हुँदाखेरि चाहिँ मानिसहरू कोठामा लुक्थे, घरबाट बाहिर निस्कँदैन थिए, कसैलाई पनि यो चिजको बारेमा ज्ञान थिएन, कुनै समस्याहरू आफै पनि ठिकै हुन्थ्यो होला, कति मानिसहरू धामीकोमा झाँक्रीकोमा गएर सन्चो हुन्थ्यो होला, कति समस्याहरू चाहिँ त्यत्तिकै रहेर मान्छे चाहिँ पागलपनको अवस्थासम्म आइपुग्थे होलान्। अब त्यो अवस्था थियो भने अब आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ अब बिस्तारै मानिसले यो रोगको बारेमा बुझ्दै गयो, जान्दै गयो। मलाई आज एक दिन निद्रा नपर्दा पनि ए होइन, यो त न्युरोसाइकाट्रिस्ट डक्टर तिमी जानुपर्छ, नसारा मानसिकको डक्टरलाई देखायो भने राम्रो हुन्छ भन्ने खालको भावना पैदा भयो। र विभिन्न मिडियाहरूका कुराहरू, हजुर जस्तै मिडियाहरू, युट्युब भनौँ, फेसबुक भनौँ, अथवा टेलिभिजन्सहरू भनौँ, यो सबै मिडियाहरूका कारणले गर्दाखेरि पनि मानिसमा एक किसिमको चेतना आयो। यही चेतनाको लहरले गर्दाखेरि चाहिँ घरमा केही समस्या भयो भने ए यसलाई मन सम्बन्धी समस्या भयो कि एकछिन डक्टरकोमा आएर गएर देखाएर सल्लाह लिगौँ न त भन्ने कारणले गर्दाखेरि पनि यो समस्या झट्ट हेर्दा बढी धेरै भएको जस्तो लाग्छ दोस्रो पक्ष। र तेस्रो पक्ष चाहिँ के भने अर्बन सिटिजहरूमा स्पेसल्ली जुन चाहिँ यो सहर, यो सहर बिस्तारै व्यस्त सहर होइन, बिहानदेखि बेलुकासम्म काम गर्नुपर्ने सहर, कसैलाई पनि एक सेकेन्ड फुर्सद छैन होइन, बिहान निस्केको मान्छे साँझसम्म हिँडेको हिँडै हुन्छ, दौडेको दौडै हुन्छ, आफ्नै घर परिवारसँग भेट्ने समय, यसो बसेर चाहिँ रमाइलो गर्ने समय, यो समय हामीसँग नहुनु, यो समस्या समय नभएपछि यसले के प्रभाव पार्छ भने हामीलाई चाहिँ यो सेयरिङ भन्छौँ हामी, हाम्रो मनमा लागेका तनावहरू परिस्थितिहरूलाई सेयर गर्ने खालको वातावरण भयो भने हाम्रो मन हल्का हुन्छ र त्यसै सन्चो भएर जान्छ। तर मनमा चिजहरू गुम्सिरहेछ, तनाव छ, ग्रोथ गर्नुपर्ने, प्रगति गर्नुपर्ने, डेभलपमेन्ट गर्नुपर्ने र त्यो अनुसार भइरहेको छैन होइन। विभिन्न कारण यसमा राजनीतिक कारण हुनसक्छन्, जस्तै महँगीका कुराहरू हुनसक्छन्, बेरोजगारका कुराहरू हुनसक्छन्, आफ्ना एक्सपेक्टेसन्सहरू मिट नभएका कुराहरू हुनसक्छन्, कम्पिटिसनका फिलिङ्स हुनसक्छन्, फलनाले यत्रो गरेँ मैले यत्रो गर्न सकिनँ भन्ने खालको भावना हुनसक्छ, र यो सबै दौडले पनि यो प्रभाव पारेको हुनसक्छ जस्तो लाग्छ। अनि डाक्टर, हामी यो मानसिक रोग मलाई अथवा जो कोहीलाई पनि आफूलाई, म आफूलाई मानसिक रोगले सताइरहेको हो कि अथवा मेरो चाहिँ म आफू चाहिँ मानसिक रोगको चाहिँ शिकार बन्दै गरेको हो या यो चाहिँ मलाई यो लागेको हो कि भनेर आफूले चाहिँ कसरी यसलाई चाहिँ कसरी थाहा पाउने? धेरै राम्रो प्रश्न गर्नुभयो। यसमा चाहिँ कस्तो छ भने जस्तै मानसिक रोगी भनेको अब ठ्याक्कै पत्ता लगाउनलाई त मानसिक रोग धेरै लक्षणका छन्। हामीले चाहिँ अब नेपाली समाजमा मानसिक रोग भनेको चाहिँ पागलपनको समस्या मात्रै हो भन्दै गर्दाखेरि त्यो बाहेक अरू धेरै पनि मानसिक समस्या हो, त्यो एउटा प्रकार हो। अब सामान्यतया घर परिवारले र आफू स्वयंले बुझ्नुपर्ने कुरा चाहिँ म बिहानदेखि बेलुकासम्म दैनिकी रूपमा गर्नुपर्ने जुन कामहरू मैले गर्थेँ ती कामहरू मैले गर्न छोडेँ र मेरो निद्राहरूमा समस्या छ र मलाई
जुन हिसाबमा पहिला जस्तै खुसी लाग्थ्यो, यो संसार चाहिँ एकदम रमाइलोपन हुन्थ्यो, त्यो खालको छैन। कता कता चाहिँ कता के नमिलेको जस्तो, आफ्नै प्रोफेसनल जबहरू पनि गर्न मन नलागेको जस्तो, यी खालका लक्षणहरू छन्। र म पहिला जस्तो छैन कि भन्ने खालको फिलिङ्सहरू आयो मनको रूपमा चाहिँ, भने मलाई कतै मानसिक समस्या छ कि भनेर बुझ्नु जरुरी छ। अनि यो रोगको स्पेसिफिक लक्षण अघि भने जस्तो तपाईँले यसमा चाहिँ स्पेसिफिक यो लक्षण यसलाई नै अघि तपाईँले भनेको कुराहरूलाई नै यसमा यसलाई चाहिँ हामीले लक्षणको रूपमा लिन सक्यौँ। त्यो लक्षण त धेरै छन्, मैले तपाईँलाई अलिकति एउटा त्यो चाहिँ प्रमुख लक्षणको रूपमा भनेको। अब यो त रोगै पिक्सी लक्षण छ हामीलाई चाहिँ कस्तो नेपालमा चाहिँ कसरी मानसिक रोग भनेको एउटा रोग हो, मानसिक रोग भने पागलपन हो अथवा एउटै समस्या हो, जम्मै रोग लक्षण एउटै हुन्छ, त्यस्तो केही पनि होइन। मानसिक रोग सयौँ छन्। यो रोगलाई चाहिँ स्पेसिफिक यो उमेरको मानिसलाई बढी लाग्ने अथवा यो लाइक यो उमेरको मान्छेलाई कम लाग्ने भन्ने त्यस्तो कि एज छ इफेक्ट केही छ कि त्यस्तो छ, तर अब सबैलाई सबै समस्या हुनसक्छ। जस्तै गरेर 12-13 वर्षको बच्चालाई पनि डिप्रेसन हुनसक्छ, पनि 70-80 वर्षको मान्छेलाई पनि डिप्रेसन हुनसक्छ। तर सर्टेन प्रब्लम जस्तै गरेर बच्चा बच्चीलाई हुने समस्याहरूमा हामीले जस्तै गरेर चाहिँ इन्युरोसिस भन्छौँ, अनि बेडमा पिसाब फेर्ने समस्या, त्यस्तै गरेर चाहिँ चकचक चकचक गर्ने एटेन्सन डेफिसिट हाइपर एक्टिभिटी डिसअर्डर भन्छौँ, त्यस्तै मेन्टल रिटार्डेसन भन्छौँ, बुद्धिको विकास, अहिले त एमआर भन्न पाइँदैन, इन्टेलेक्चुअल डिजेबिलिटी भन्नुपर्छ भन्ने खालको कन्सेप्ट आइरहेको छ होइन। त्यस्तै गरेर अटिजम जसमा चाहिँ बच्चाहरू कम्युनिकेसन गर्न सक्दैनन्, आँखाले हेरेर अर्काको भावहरू प्रकट गर्न सक्दैनन् होइन, यी खालका समस्याहरूदेखि लिएर यो त बच्चाहरूका समस्या भए, त्यस्तै गरेर चाहिँ ट्रियुन्सी भन्छ बच्चाहरू भाग्ने, कन्डक्ट डिजर्डर्सहरू छन् अथवा चाहिँ पाइकाहरू माटोहरू खाने, त्यस्तै यो चाहिँ बच्चाहरूका समस्या हुन्। त्यस्तै गरेर अब एडल्टमा हेऱ्यो भने चाहिँ अब 13-18-20 वर्षसम्मका छोरी मान्छेहरूलाई हिस्टेरिया डिसोसिएटिभ मोटर डिजर्डर भनेर हामी इमर्जेन्सीमा धेरै जसो चाहिँ बेहोस भएर सास फेर्न गाह्रो भएर स्याहाँ स्याहाँ गर्दै आइपुगेको भेट्छौँ होइन। त्यस्तै गरेर 18-20 वर्षदेखि चाहिँ बिस्तारै केटा मान्छेहरूलाई हेऱ्यो भने चुरो ड्रग्सी खैनी गाँजा ट्याब्लेट इन्जेक्सन्सको लतमा लागेको देखिन्छ होइन। त्यो त्यस्तै गरेर चाहिँ अब अरू समस्याहरू डिप्रेसनका समस्याहरू 20-22 वर्षदेखि नै सुरु हुन्छन्, एङ्जाइटीका समस्याहरू, डर लाग्ने, ढुकढुक हुने होइन, पेनिक अट्याक भनेर मान्छे चाहिँ मलाई हार्ट अट्याक भयो कि भनेर एम्बुलेन्समा गङ्गालालसम्म जानु र गइसकेपछि केही पनि छैन भन्नु, यी चाहिँ पेनिक डिजर्डर भए, सोसियल फोबिया, समाजसँग कुरा गर्ने नसक्ने समस्या भनेपछि, त्यस्तै गरेर पागलपनकै समस्या, एटेन्सन के अरे एटिपिडी एक्युट एन्ड ट्रान्जिट साइकोटिक डिजर्डर भन्छौँ हामी, त्यस्तै सिजोफ्रेनिया भन्छौँ, शङ्काको समस्या, श्रीमानले श्रीमतीलाई गर्ने शङ्का पनि मानसिक समस्या अन्तर्गत पर्छ, तर कुन शङ्का सामान्य शङ्का हो र कुन समस्या चाहिँ मानसिक रोग हो भनेर पत्ता लगाउन चाहिँ जरुरी छ होइन। भनेपछि यस्तै गरेर फेरि बुढा बुढीमा फेरि बिर्सने समस्या होइन, अब त्यस्तै गरेर चाहिँ अब लेट अनसेट साइकोसिस, लेट अनसेट डिप्रेसन, पर्सनालिटीका प्रब्लम्सहरू, भनेपछि समस्याहरू धेरै छन्। यो मानसिक रोग चाहिँ डाक्टर साहब यो वंशाणुगत रोग भन्नेलाई भन्न मिल्छ या मिल्दैन यसलाई? पूर्ण रूपमा भन्न मिल्दैन, किनभने बाउलाई चाहिँ डिप्रेसन छ भने छोरालाई 100% डिप्रेसन छ भन्न चाहिँ मिल्दैन। तर रिसर्चले के भनेको छ भने अब हाम्रो जस्तै गरेर मेरो बुवालाई सिजोफ्रेनिया छ, मेरो आमालाई सिजोफ्रेनिया छ भने चाहिँ कोही कसैको बुवा आमालाई सिजोफ्रेनिया डिप्रेसन छ भने उसको छोराछोरीलाई पनि त्यो सिजोफ्रेनिया डिप्रेसन हुनसक्ने सम्भावना चाहिँ अरू सामान्य बुवा आमाको छोराछोरीलाई भन्दा बढी हुन्छ भनेर चाहिँ भनेको छ, तर 100% हुन्छ भन्ने चाहिँ कहिले यहाँ छैन। अनि त्यसरी राख्छ यो मानसिक रोग र डिप्रेसन जुन हामीले डिप्रेसन भनिन्छ, यो मानसिक रोग र डिप्रेसनको कस्तो के छ, यो चाहिँ खास मानसिक रोग नै डिप्रेसन हो या डिप्रेसनलाई नै त्यो मानसिक रोग अन्तर्गतको लागि एउटा फ्याक्टरलाई चाहिँ डिप्रेसन भनियो? अब म अहिले भने जस्तै मानसिक रोग एउटा अम्ब्रेला भयो, त्यो अम्ब्रेलाभित्र धेरै रोगहरू छन्, एङ्जाइटी, इन्सोम्निया, अनिद्राको समस्या, सिजोफ्रेनिया, डिप्रेसन गरेर तिनै सयौँ रोगहरूमध्ये एउटा रोग चाहिँ डिप्रेसन हो भन्ने बुझ्नु पऱ्यो। अनि डाक्टर यो डिप्रेसन भन्ने बित्तिकै बिरामीले आफूलाई चाहिँ मानसिक मलाई चाहिँ एउटा मानसिक रोग नै लागेको हो भन्ने बुझिन्छ, अनि यसलाई चाहिँ कसरी पुष्टि गर्ने, यसलाई चाहिँ के आधारले चाहिँ गर्ने बिरामीले आफूले चाहिँ? अनि यसलाई यसरी बुझ्नु पऱ्यो, यसलाई कसरी बुझ्नु पऱ्यो भने मानसिक रोग के अरे डिप्रेसन भनेको मानसिक रोग नै हो हजुर, पहिला कुरा त त्यो बुझ्नु पर्छ। तर हामीले मानसिक रोग भनेको के त भनेर बुझ्न जरुरी छ कि, त्यो बिरामीले जब डिप्रेसन मलाई मानसिक रोग भएकै हो त भन्दै गर्दाखेरि उसको मनमा के हुन्छ भने मानसिक रोग भनेको पागलपन हो, तर म बौला त छैन नि, डाक्टरले मलाई किन मानसिक रोग भने, भनेपछि यहाँनिर छुट्याउनु पर्ने कुरा अघि भने जस्तै गरेर यो मिसकन्सेप्सनबाट हामी निस्किनुपर्छ। के निस्किनु पऱ्यो भने मानसिक रोग भनेको पागलपन मात्रै होइन, तपाईँको हात खुट्टा झमझम गऱ्यो पोल्यो भने पनि तपाईँलाई मानसिक रोग लागेको हो,
तपाईँलाई टाउको दुख्यो भने पनि तपाईँलाई मानसिक रोग लाग्यो हो, तपाईँको जिउमा पोल्यो भने पनि तपाईँलाई मानसिक रोग लाग्यो हो, कतिपल्ट त डायरिया हुने, दिसा पातलो हुने, उल्टी हुने, तपाईँलाई चाहिँ पेटमा ग्यास्ट्राइटिसको समस्या पनि मानसिक रोगले गर्दा निम्त्याउँछ। तर हामी आजसम्म पनि यो चिज मान्न तयार छैनौँ कि मानसिक रोग भनेको बौलाउनै पर्छ, पागल हुनै पर्छ, दिमागले काम नगरेपछि मात्रै मानसिकको बिना डाक्टरतिर जानियो, म त अफिस गइरहेछु, म त राम्रोसँग कुरा गरिरहेछु, खाना खाइरहेछु, त्यसै मलाई मानसिक रोग यो डाक्टर तिमी लानु खोज्छ भनेर बिरामीहरूले नबुझ्नु चाहिँ समस्या हो। त्यही भएर मानसिक रोगको लक्षणहरूमध्ये डिप्रेसन पनि एउटा रोग हो, तर त्यो भनेको तपाईँ पागल हुनुभयो भन्न खोजिएको होइन। अनि जसरी मानसिक रोग चाहिँ सरस्वती बुझ्दाखेरि महिला पुरुषमा भन्दा महिलामा अलिकति बढी भएको भेटिन्छ हामीले चाहिँ, होइन, अलिकति उनीहरूलाई चाहिँ अलिकति छिटो नै शिकार बनेको पाइन्छ। यो चाहिँ कारण कि यसलाई कसरी लिने, यसलाई चाहिँ के हो? यो आंशिक रूपमा सत्य हो, हुन पनि हामीले पनि ओपिडीहरूमा भेट्दाखेरि चाहिँ अब छोराहरूभन्दा छोरी मान्छेहरूलाई चाहिँ मनका समस्याहरू भएको जस्तो लाग्छ। तर छोराहरूलाई मानसिक रोग लाग्दैन भन्ने होइन, छोराहरूलाई पनि उत्तिकै मानसिक रोग छ। छोराहरू चाहिँ कुलतका समस्यामा फस्छन् भने छोरी मान्छेहरू चाहिँ अरू जस्तै हामीले हिस्टेरिया भन्यौँ भनेपछि कुन रोगमा कसको मात्रा बढी, सबै मानसिक रोग जति चाहिँ महिलाहरूलाई हुन्छ भन्ने चाहिँ छैन। तर तपाईँले भने जस्तै किन चाहिँ मानसिक रोग चाहिँ छोरी मान्छेहरूलाई बढी छ होला भन्दाखेरि चाहिँ कता कता चाहिँ यो हाम्रो अब एउटा सामाजिक परिवेशका कुराहरू होइन, अनि त्यस पछाडि गएर चाहिँ हाम्रा घरायसी हाम्रा आफ्ना चाहिँ यो आइडियोलोजी अथवा यो कन्सेप्टका कुराहरू, अब छोरी मान्छेहरू घरमै बस्नुपर्छ, घरबाट बाहिर निस्कनु हुँदैन, अनि त्यसपछि गएर बाहिर घुम्न जानु हुँदैन, अरू मान्छेसँग बोल्नु हुँदैन भन्ने खालको जुन एउटा हामीले यो समाज सिर्जना गरिरहेका छौँ, यो समाजको सिर्जनाले पनि कहीँ न कहीँ यो चिजमा प्रभाव पारिरहेको होला। त्यो सँगसँगै मेल डोमिनेटिङ सोसाइटी हो नेपाल अथवा इन्डिया, अब मोस्ट अफ द कन्ट्रिजहरू, साउथ एसियन कन्ट्रिजहरू, जहाँ चाहिँ कहीँ न कहीँ जेन्डर इक्वालिटीका कुराहरू आउन सक्छन् होला यो विषयमा, होइन, को ठुलो सानोको अथवा सबैलाई बराबरले हामी हेरेका छौँ त भन्ने कुराहरू आउने, यी चिजहरूले गर्दाखेरि र कहीँ न कहीँ एजुकेसनका कुराहरू होलान्, पहिला पहिला त छोरीहरूलाई पढ्न जानु हुँदैन, छोरी मान्छेहरू घरमै बस्नुपर्छ, छोरा मान्छेहरूले बाहिर गएर जानुपर्छ भन्दाखेरि उनीहरू बाहिर जाने, घुम्ने, रमाइलो गर्ने गर्दाखेरि उनीहरू फ्रेस भएका हुन सक्छन्। छोरी मान्छेहरू चाहिँ बिहानदेखि बेलासम्म घरमा बस्ने, कहीँ न कहीँ चाहिँ अब आफ्नो श्रीमानको अथवा चाहिँ आफ्ना अरू फ्यामिली मेम्बर्सका को चाहिँ डोमिनेन्स सहन पर्ने यो खालको परिवेशले पनि यो समस्यामा अलिकति प्रभाव पारेको हुनसक्छ। सबैको घरमा यस्तो छ भन्न खोजिएको होइन, तर यो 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 चिजले गर्दाखेरि कहीँ न कहीँ हामीले जेन्डर इक्वालिटीको विषयमा त यो वर्ल्डभरि नै एउटा एक किसिमको वार चलिनै रहेछ नि। यो चिजलाई प्रपर तरिकाले कोप गर्न नसक्दा, बिहा गरेर श्रीमानको घरमा गइसकेपछि कसरी डिल गर्ने भनेर त्यो गर्न नसक्दा, र छोरीहरू आफू अझै पनि अझै पनि कम्प्लिटली इन्डिपेन्डेन्ट हुन नसक्दा अथवा आफूले इकोनोमिक ग्रोथ, मलाई बुढो नभए पनि छोरो नभए पनि मेरा बा आमा नभए पनि म इन्डिपेन्डेन्टली बलियो भएर बस्न सक्ने म खुबीमा छु भन्ने नहुँदासम्म यो एक किसिमको चाहिँ उनीहरूलाई पनि स्ट्रेस पर्छ होला, उनीहरू अरूमाथि निर्भर हुनपर्ने कारणले गर्दा हुनसक्छ। तर यसको डेफिनेट कज के हो यो चाहिँ अब अप्ठ्यारै छ। अनि दाजु, यो लाग्यो यो जुन मानसिक समस्या लागेको जुन बिरामीलाई पारिवारिक वातावरणले कस्तो प्रभाव पारेको हुन्छ यसमा? मानसिक रोग लागेका मान्छेहरूमा चाहिँ पारिवारिक रोगको धेरै ठुलो प्रभाव पर्छ। जस्तै गरेर चाहिँ के भने, सबभन्दा पहिला त आइडेन्टिफिकेसन पत्ता लगाउन नै, जस्तै म डिप्रेस छु, मलाई दिक्क लागिरहेको छ, मलाई कुरा गर्नु मन लागेको छैन, म कोठामा एक्लै बसिरहेको छु, अब मेरा घर परिवारलाई चिन्ता छैन भने बिस्तारै बिस्तारै यो डिप्रेसन बढ्दै जान सक्छ, यो रोग बढ्दै जान सक्छ। तर घरका मान्छेहरू चनाखो छन्, टाठो छन्, सपोर्टिभ छन् भने आज मलाई मन निराश हुँदा, मन दिक्क हुँदा चाहिँ घरका मान्छेहरू के भयो भनेर सोध्ने, सल्लाह गर्ने, ल होइन तँलाई देखाउनु जानुपर्छ, अथवा चाहिँ घरकै मान्छेले त भन्नु त समस्या म सुन्छु भनेर चाहिँ एक्टिभ लिसनिङ हुन्छ, हामी मजाले सेयर गरेर कुराहरू सुनिदिने गऱ्यो भने समस्या आफै हराउनु पर्छ, मलाई हराउन सक्छ, अथवा कुनै समस्या छन् त्यो समस्यालाई, यो समस्यालाई यसरी पनि हेर्न सकिन्छ भनेर घरकै मान्छेहरूले उसका पर्सनल समस्याहरू समाधान गरिदिए भने त्यो समस्या त्यहीँ हराएर पनि जान सक्छ, अस्थासम्म आइपुग्नै नपर्ने हुनसक्छ, भनेपछि त्यो चिजले पनि प्रभाव पार्छ। अनि जस्तो यसमा चाहिँ जुन जुन समस्याबाट, मानसिक समस्याबाट बिरामीहरू आफू ग्रसित भएको हुन्छन्, उनीहरूलाई औषधिले नै त्यो रोगलाई पेसेन्टलाई ठिक गर्न सकिन्छ, या अरू त्यो बाहेक अरू कुनै विकल्पहरू छन् जसले कि उसलाई चाहिँ त्यो औषधि खानु, लामो समयसम्म खाइरहनु बाहेक अरू चाहिँ उसलाई आफ्नो पहिलेको अवस्थामा फर्किनको लागि त्यो सपोर्ट गरेको के हुन्छ यसमा चाहिँ? अब यसमा चाहिँ नर्मली अब हामी यहाँ न्युरोसाइकेट्रिस्ट चाहिँ हामीले मेडिसिन्सहरू प्रोभाइड गर्छौँ, जसले चाहिँ ब्रेनमा भएको न्युरो केमिकल्सहरू सेरोटोनिन भन्छौँ, डोपामिन भन्छौँ, एस्ट्राइल कोलिन भन्छौँ, यो न्युरो ट्रान्समिटर्सहरूलाई ब्यालेन्स गर्ने काम गर्छौँ। त्यो सँगसँगै चाहिँ अरू चाहिँ यो के भने साइकोथेरापी, साइकोथेरापी भनेको चाहिँ के भने अब
दुईजना बस्यो, साइकोथेरापिस्ट हुनुहुन्छ, अर्को क्लाइन्ट हुनुहुन्छ, अनि दुईजना बसेर बिस्तारै उहाँका समस्याहरू कुरा गर्दै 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 अन्तर्मनका समस्याहरू निकाल्दै जाने, क्लाइन्टलाई बुझ्दै जाने र उहाँका समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ त भनेर उहाँले सल्लाह सुझावको माध्यमबाट पनि यो समस्यालाई समाधान गर्न सकिन्छ। तर यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने कतिपल्ट हामी थियौँ क्लाइन्टहरू आइपुग्दै गर्दाखेरि चाहिँ जस्तै अब साइकोसिसै हुन्छ, सिजोफ्रेनिया हुन्छ, त्यो समस्याहरूमा पनि डाक्टर साहब दबाई नखाने, काउन्सिलिङ गरेर राम्रो हुन्छ अरे, साइकोथेरापी गरेर राम्रो हुन्छ अरे, यो काउन्सिलिङ गरिदिन पऱ्यो भन्दै आउनुहुन्छ। सबै मान्छेको समस्याहरू काउन्सिलिङ मात्रै गरेर सन्चो हुँदैन, पहिला यो कुराबाट हामी बुझ्नु जरुरी छ। तर मानसिक समस्याहरू भएको ठाउँमा विथ मेडिसिन सँगसँगै काउन्सिलिङ गरियो, साइकोथेरापी गरियो भने दुइटैको कारणले गर्दाखेरि त्यो व्यक्तिलाई रोग 100% सन्चो हुने सम्भावना र नफर्किने सम्भावना एकदमै प्रबल रहन्छ। त्यही भएर एकातिर साइकोथेरापी काउन्सिलिङ छ भने अर्कोतर्फ मेडिकेसन्सहरू छन्। यो दुइटै चिजलाई प्रपर तरिकाले ब्यालेन्स गरेर लान सकिन्छ। हो, कतिपल्ट भर्खर इनिसियल स्टेज छ, भर्खर भर्खर सुरुवाती अवस्था छ भने चाहिँ स्ट्रेसबाट बिस्तारै बढ्दैछ, डिप्रेसन पनि माइल्ड स्टेजमा छ भने चाहिँ त्यसमा काउन्सिलिङ मात्रै गरेर साइकोथेरापी मात्रै गरेर पनि ठिक गर्न सकिन्छ। तर यो चिजमा कन्फ्युजन हुनु भएन कि काउन्सिलिङ गरेर मानसिक रोग सबै सन्चो हुन्छ भन्ने भ्रमबाट पनि हामी निस्किनुपर्छ। अनि त्यसै डाक्टर साहब एउटा के देखिन्छ भन्दा हामीले चाहिँ जस्तो नर्मली मान्छेहरू कोही पानीबाट अघि तपाईँले भने जस्तो फोबिया भनिन्छ जसलाई, कोही चाहिँ पानीबाट डराउने, कोही केबाट डराउने, कोही केबाट डराउने, यो चाहिँ खास के को कारणले हुन्छ अथवा यसलाई कसरी बुझ्ने यसलाई चाहिँ? अब फोबिया सबैको लाइफमा हेऱ्यो भने कसैको न कसैको लाइफमा केही न केही फोबिया नर्मली हुन्छ। अब एउटा स्पेसिफिक चिजप्रतिको फोबियामा हामी त्यो धेरै डराउनु पर्दैन। अब यो ठ्याक्कै यसको एक्ज्याक्ट कसै थाहा छैन, तर के भने अब यो क्लासिकल कन्डिसनिङको कन्सेप्टमा बच्चा बेलामा, चाइल्डहुडमा अथवा कुनै त्यस्तो घटना, कुनै त्यस्तो इभेन्ट त्यो चिजसँग जोडिएको हुन्छ, त्यो चिजसँग जोडिएर डर पैदा भएको हुन्छ। अनि त्यो चिजको कारणले गर्दा डर पैदा भइसकेपछि अब त्यो पुरै जीवनभरि जब जब त्यो चिजलाई देख्छ तब तब उसमा डर पैदा हुन्छ, बुझ्नुभयो? अब यसलाई चाहिँ औ यो ट्रिट यसमा चाहिँ मेडिकेसन्सहरू भन्दा पनि यसमा हामीले चाहिँ सिस्टमिक रिसेन्सिटाइजेसन्स अथवा चाहिँ यसलाई चाहिँ अरू अरू टेक्निक्सहरूबाट चाहिँ काउन्सिलिङको टेक्निक्सहरूबाट चाहिँ यो फोबियाहरूलाई हटाउन सकिन्छ। र सो अहिलेको समयमा, अहिले पछिल्लो समयमा चाहिँ यो जुन मानसिक समस्या एकदम बढी नै हुँदै गएको छ, यसको कारण चाहिँ के होला डाक्टर? यसमा चाहिँ त्यही त, अब यो मानसिक समस्याहरू बढ्नुको मैले अघि भने जस्तै गरेर चाहिँ हाम्रो जीवनशैली, हाम्रो सोच्ने शैली, मुख्य कुरा त यो घाँस हामी के खान्छौँ, त्यस्तै गरेर चाहिँ हामी अब कस्तो सोच्छौँ र हाम्रो आज निद्राको अवस्था के छ। सामान्य एउटा इक्जाम्पल लिउँ, अहिलेका यङ जेनेरेसन्सहरू फेसबुक लिएर, मोबाइल लिएर अथवा चाहिँ च्याट गर्दा गर्दै, गेम खेल्दा खेल्दै 12:30 बजेको 1:30 बजेको हाम्रै घरमा हाम्रै छोराछोरीहरूले पत्तो पाइराखेका छैनन्। अब यो कारणले गर्दाखेरि जुन चाहिँ हाम्रो यो स्लिपमा भएको डिस्टर्बेन्सेस, यसलाई चाहिँ अब यो सर्कैडियन रिदम प्रब्लम्स भनौँ या अरू कुनै समस्या भनौँ, यो स्लिपको इम्प्रपर स्लिपले गर्दाखेरि उनीहरूको स्ट्रेससँग लड्न सक्ने क्यापासिटी, स्ट्रेस टलरेन्स क्यापासिटी, क्रिएटिभिटी, उनीहरूको चाहिँ मेमोरी, यो सबैमा लङ रनमा हान्छ र बिस्तारै यिनै समस्याहरूबाट उनीहरू एङ्जाइटीको समस्या, डिप्रेसनको समस्याबाट ग्रसित हुन्छन्। भनेपछि निद्रा अनिवार्य छ, रक्सीहरू, गाँजाहरू, ट्याब्लेट्सहरू, कुलतहरूबाट बस्नु अनिवार्य छ। त्यो सँगसँगै चाहिँ अब हामीले कसरी सकारात्मक सोच्ने, कसरी जीवनलाई पोजिटिभ हिसाबमा हेर्ने भन्ने कुराहरू पनि जान्नु जरुरी छ। किनभने यो तनावको व्यवस्थापन कसरी गर्ने, यो स्ट्रेसको व्यवस्थापन कसरी गर्ने भन्ने चिजको बारेमा पनि हामीलाई यो खालको लेसन्सहरू पहिलेदेखि दिइएको भए, अथवा चाहिँ इमोसन्सलाई कसरी म्यानेज गर्ने भन्ने खालको लेसन्स हामीलाई पहिलेदेखि दिइएको भए हामीलाई अहिले सायद डिप्रेसन, एङ्जाइटी यो समस्याहरू बढ्दैन थियो। र यो कुरा के बुझ्नुपर्छ भने वर्ल्डभरि नै लङ रनमा चाहिँ के हुनेवाला छ जस्तो लाग्छ भने यो समस्याहरू बढ्दै नै जान्छ। किनभने इन्फेक्सियस डिजिज तपाईँ अमेरिकामा हेर्नुहोस्, युरोपियन कन्ट्रिजहरूमा हेर्नुहोस्, त्यहाँ अब इन्फेक्सियस डिजिजहरू कम छ। त्यहाँ लङ रनमा भनेको क्रोनिक इलनेसेसहरू नै बस्ने हो, जस्तै न्युरोको प्रब्लम्स भन्नुहोस् अथवा चाहिँ साइकेट्रिकको प्रब्लम्स भन्नुहोस् या यो इन्डोक्राइनको डायबिटिज, थाइरोइडको प्रब्लम्स भन्नुहोस् या मेलिग्नेन्सीका प्रब्लम्सहरू, यी प्रब्लम्सहरू जुन चाहिँ लामो समयसम्म रहन्छन् र जुन चाहिँ हाम्रो जीवनशैलीसँग, हाम्रो खानपिनसँग र हाम्रो विचारसँग डिरेक्टली सम्बन्ध राख्छ, हो यिनै चिजहरूले चाहिँ जीवनमा रहन्छन्। पछि यो ज्वरो आउने, इन्फेक्सन्स हुने यो समस्याहरू चाहिँ अर्बन सिटीहरू जहाँ भ्याक्सिनका सुविधाहरू छन्, जहाँ एन्टिबायोटिकका सुविधाहरू छन्, ती कम हुँदै गएर यी समस्याहरू चाहिँ बिस्तारै बढ्दै आउँछन्। एउटा बिचमा जुन हस्पिटलमा एडमिटेसन गरेर राखेका बिरामीहरू हुन्छन् होइन, के जस्तो आइसियुमा, वार्डहरूमा चाहिँ राखेका बिरामीहरू धेरै लामो समयसम्म राखेको, उनीहरूलाई चाहिँ लामो समय राखेको बिरामीहरूलाई पनि एउटा
जुन यो मानसिक समस्या चाहिँ डेभलप हुन सक्ने सम्भावना के कसरी हुन्छ यसमा चाहिँ? यो त हुनसक्छ. अब यसमा चाहिँ के छ भने, अब हामीले सबभन्दा यसमा बुझ्नुपर्ने कुरा त पहिला त क्रोनिक इलनेसेस भन्छौँ. कुनै पनि व्यक्तिलाई क्रोनिक इलनेस छ भने उसलाई लङ रनमा मानसिक समस्या हुनसक्ने सम्भावना जहिले पनि रहन्छ. जस्तै इन द केस अफ के कार्डियक, कसैलाई चाहिँ अब मायोकार्डियल इन्फार्क्सन्स भनौँ, अथवा नेपाली भाषामा भन्दा हार्ट एट्याक भनौँ. हार्ट एट्याक भएका बिरामी जस्तै लामो समयसम्म दबाई खानुपर्छ, एन्जियोप्लास्टी गरेका बिरामीहरू छन्, सुगरका बिरामी छन्, थाइरोइडका बिरामी छन्, प्रेसरका बिरामी छन्, जस्तै लामो समय दबाई खानुपर्छ. यी व्यक्तिहरूमा चाहिँ लङ रनमा चाहिँ सधैँ दबाई खानुपर्ने, सधैँ डाक्टरलाई भेट्नुपर्ने, आफ्नो शरीर कहिले स्वस्थ नभएको जस्तो महसुस हुने, यो के भइरहेछ त भन्दै भन्दै जाँदाखेरि लङ रनमा उनीहरूलाई डिप्रेसन, एङ्जाइटीको समस्याहरू चाहिँ कम्पेरिटिभली नर्मल पपुलेसन्सभन्दा बढी स्वाभाविक रूपमा देखिएको छ. होइन, यो त्यो कारणले गर्दा त्यही त्यसैको हिसाबमा पनि जो बिरामी लामो समयसम्म अस्थालमा बस्छ, उनीहरू चाहिँ घरबाट बाहिर आफ्नो घुम्न नपाउनु, फ्रेस हुन नपाउनु, आफूले चाहिँ आफ्ना कुराहरू गफ गर्न नपाउनु, सेयर गर्न नपाउनु, रमाइलो गर्न नपाउनु. अब अस्थालमा चाहिँ तपाईँ हामी हेमी पेरिसिस भनौँ न, अब 81 चाहिँ हिजोसम्म हिँडिरहेको मान्छे पेरिसिस भएर हात खुट्टा नचलेर चाहिँ 1.5-2 महिना अस्थालमा बस्नु पऱ्यो भने त्यो व्यक्तिलाई दिक्क लाग्नु, निराश हुनु, मुड फ्रेस नहुनु, निद्रा नलाग्नु, यो मानसिक समस्याहरू आउन सक्छ. कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ अब चाहिँ होइन. अनि अहिले चाहिँ यो रोग जुन जो मानिसलाई जो उसलाई लाग्छ उसले चाहिँ आफूलाई चाहिँ यो रोग लागेपछि आफूलाई चाहिँ के कुरामा चाहिँ बोलियो बनाउनु जरुरी छ, अथवा यो मलाई यो नहोस् भन्नको लागि आफूलाई चाहिँ केमा एकदम बोलियो बनाउनु जरुरी देखिन्छ यसमा चाहिँ? हजुर, अब यसमा चाहिँ सबैले बुझ्नुपर्ने कुरा के छ भने, हामीले सबभन्दा मुख्य कुरा चाहिँ अघि मैले भने जस्तै गरेर निद्राको व्यवस्थापन, म जहिले पनि त्यो कुरामा ध्यान दिन्छु. निद्राको व्यवस्थापन हुनु एकदमै जरुरी छ. निद्राको व्यवस्थापन प्रपर तरिकाले भइसकेपछि खानपिनको व्यवस्थापन, कहिले कहिले खाने, के खाने, केही पनि ठेगा छैन, खानाको व्यवस्थापन. त्यो सँगसँगै हामीले हाम्रो जीवनमा एउटा एक्सर्साइजलाई जोडौँ. एउटा जस्तै गरेर मर्निङ वक हुनसक्छ, अथवा चाहिँ फुटसल हुनसक्छ, ब्याडमिन्टन्स हुनसक्छ, अथवा केही हुन सक्दैन भने तपाईँको वरिपरि योगा सेन्टर्सहरू छ, अथवा चाहिँ रामदेवकै जस्ता योगाहरू छ. ती योगा खालकोहरूले यो चिजहरूले पनि कहीँ न कहीँ मनलाई चाहिँ रिल्याक्स गर्नलाई फाइदा पुर्याउँछ. त्यो सँगसँगै चाहिँ हाम्रो सबभन्दा ठुलो कुरा मनको शुद्धता, एकले अर्कालाई चाहिँ सकारात्मक हिसाबमा हेर्ने, एकले अर्कालाई चाहिँ पोजिटिभ हिसाबमा हेर्ने, यो बानीको विकास हामीले गर्न सक्यौँ भने त्यो व्यक्तिलाई भन्दा बढी फाइदा आफूलाई हुन्छ. किनभने अर्को व्यक्तिलाई नकारात्मक सोच्दै गर्दा, अर्को व्यक्तिप्रति रिस प्रकट गर्दै गर्दा, त्योभन्दा पहिला हामीले हाम्रो शरीरमा पनि खराब गरेर हामीले रिस प्रकट गर्नुपर्छ. त्यही भएर हामी कसरी रिस कम गर्ने, कसरी चाहिँ एकले अर्कालाई चाहिँ सहज रूपमा सपोर्टिभ हिसाबमा लिने, होइन, त्यो गर्न सकियो भने चाहिँ यसले लङ रनमा चाहिँ हाम्रो घर परिवारको व्यवस्थापन, सम्बन्धका कुराहरूमा फाइदा पुग्छ, र ओभरअल रूपमा हाम्रो मनको स्वस्थतामा यसले सधैँ सहायता पुग्छ. मानसिक समस्या सम्बन्धी थोरै भन्न चाहेँ. आज पनि नेपाली समाजमा मानसिक समस्या भनेको पागलपनको समस्या हो, र बौलाएपछि पागल भएपछि मात्रै जानुपर्छ. डिप्रेसन भनेको मन बलियो बनाएर बस्ने हो, मानसिकको डाक्टरदेखि गयो भने जिन्दगीभरि दबाई खुवाउँछ भन्ने जुन गलत धारणा छ, यो धारणाबाट निस्क्यौँ. मानसिक समस्या भनेको अरू रोगहरू जस्तै, र अझै म त के भन्छु भने अरू रोगभन्दा अझै सामान्य खालको मनको समस्या हो, जुन दबाईबाट, काउन्सिलिङबाट सहज रूपमा उपचार गर्न सकिन्छ. तपाईँको घर परिवारमा आफ्ना दाजुभाइ छोराछोरीहरू कसैलाई यस्तो समस्या छ भने नहिचकिचाइकन अस्पतालसम्म ल्याइपुर्याउँ, र यसलाई सहज रूपमा सुरुकै अवस्थामा उपचार गरेर ठिक बनाऊ भन्न चाहन्छु. धन्यवाद. हस् धन्यवाद दर्शकबिन. आजको हामी यस कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ. यसका लागि जुन आज हामीले जसरी एउटा मानसिक रोगको बारेमा यहाँलाई बतायौँ, र यहाँहरूमा पनि यस्तै किसिमका मानसिक रोगहरू छन्, या तपाईँहरूले कुनै मानसिक समस्या रोगसँग सम्बन्धित रहेर कुनै कुराहरू सोध्न या कुनै त्यसबारे जिज्ञासा पुन चाहन्छ भने हाम्रो कार्यक्रमको कमेन्ट बक्समा गरिदिनु होला. तपाईँको समस्यालाई म समाधान गर्ने प्रयत्न गर्नेछु. यति भन्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम सञ्चालक कृष्णले पनि बिदा चाहन्छु. हस्त धन्यवाद. टेलीविजन.